यो झलङ्गे पुल यानि कि सुस्ताको यो झलङ्गे पुल ठुलो लामो छ हैन। तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी सुस्तावासीहरू मात्र नभएर इन्डिया तथा नेपालको धेरै जनताहरू घुम्नलाई पनि आएको छ है। सुस्ताको वासी चाहिँ अलरेडी यहाँबाट चाहिँ बाइकबाट आरपार गरिरहेको छ भने धेरै मात्रामा चाहिँ यहाँ टुरिस्ट यानि कि टुर गर्न आएका छन् है। म्याक्सिमम साथीहरू चाहिँ नेपालकै साथीहरू आएको छ र साथै इन्डियाको पनि धेरै टुरिस्टहरू यहाँ चाहिँ आएको हामीले देख्यौँ है। र यो निकै नै लामो पुल छ र यो नदी त्रिवेणी नदी यो सबै नेपालको भूभाग हो। सुस्ता यो साइड पनि पुरै नेपाली हो, नेपालकै भन्नुपर्छ। यो पनि पुरै एरिया नेपालको। यहाँ चाहिँ बढी मात्रामा उखु खेती हुन्छ है। यतिर प्रशस्त मात्रामा उखु खेती लगाएको छ, यहाँ धानहरू लगाएको छैन है। यो नदी बहुत नारायणी नदी निकै ठुलो हो। अहिले चाहिँ बाढी आएको छैन त्यति। यो सबै ढाकेर पुरै पानी हुन्छ र यो यसरी चाहिँ सुस्ता यो टोटली सुस्ता गाउँमा यसरी बाढी चाहिँ पस्ने गर्छ वर्षेनी ठुलो बाढी आएको बेलामा। अनि यो पुलले गरेर सुस्तावासीलाई चाहिँ एकदमै राम्रो भएको छ, किनकि आवजावतको लागि निकै नै राम्रो भएको छ। मोटरसाइकलमा सवारीहरू गर्ने गर्छन् मोटरसाइकलबाट। धेरैलाई राम्रो भएको छ जनताहरूलाई। केही दिन अघि मात्र सुस्तामा इन्डियाको सशस्त्र बलहरू आएर निकै धाकधम्की देखाएको थियो। तपाईँहरूले पनि देखिसक्नु भएको थियो होला त्यो भिडियो, निकै भाइरल भएको थियो। यो पारी सुस्ता गाउँ सर्लकै निकै ठुलो गाउँ छ यहाँ। हाम्रो सानो सानो भाइहरू यसरी गिटार फोटो खिच्नलाई क्यामेरा लिएर आएको छ अलि पारी गएर। अनि यसरी चाहिँ जति पनि जानुभएको छ मोटरसाइकलमा चाहिँ उहाँहरू चाहिँ सुस्तावासी नै भएको हुनाले गर्दा मोटरसाइकलमा जाने अनुमति पाउँछ। अन्य साथीहरूलाई जस्तो हामी बाहिर ठाउँबाट घुमेर आएको छ भने हामीले चाहिँ मोटरसाइकल ल्याउन एलाउड छैन है साथीहरू। कामैको सिलसिलामा पनि पाउने गर्छ, नत्र भने त्यति खासै पाउने छैन। यो त्रिवेणी नदी यो ठुलो छ, बाढी आयो भने चाहिँ निकै डर हुन्छ है। कति सजिलो भएको छ। नत्र पनि यो ठाउँमा चाहिँ नाउँमा जानु पर्थ्यो। बहुत डरलाग्दो सिचुएसन हुन्थ्यो त्यति बेला। नाउँमा जानुपर्ने, नाउँमा आउन पर्ने। ओहो बाइक निर्देश छ भन्नु